टिमिङ इन्सर्सन प्रोग्राम अन्तर्गत कसरी एउटा सफल क्राउन राइटर बन्ने भन्ने जुन प्रोग्रामको लगातार सेसन आज 10-11 दिन भएको छ र 11 दिनमा सम्पूर्ण साथीहरूले यो कुरा धैर्यता साथ सुन्नुपर्ने जरुरी छ कि कुनै पनि प्रोग्राम नछुटाउनु होला प्लिज. एक दिन सुन्ने, एक दिन हजुर एटेन्ड गर्नुहुन्छ, एक दिन गर्नुहुन्न भने यहाँहरूलाई यसको चाहिँ अलिक थोरै धेरै बहुत घाटा हुनसक्छ. यसलाई लिनुभयो भने सायद यो कम्प्लिट कोर्स हुन्छ. एकपल्ट जानिसकेपछि टोटल्ली यो चाहिँ एउटा सिक्ने क्रममा छौँ हामी. सम्पूर्ण साथीहरूलाई एउटा आज म एउटा फलोअपको बारेमा जानकारी गराउन चाहन्छु. फलोअप सम्पूर्ण साथीहरूलाई रिक्वेस्ट छ, जुन लिडर हुनुहुन्छ, जो ब्रन्च फास्ट एट हुनुभएको छ, जो चाहिँ सिल्भर भइसक्नु भएको छ, जो स्टार डाइरेक्टर भइसक्नु भएको छ, उहाँलाई सम्पूर्ण एकदमै हाम्रो डाइनिक लिडर साथीहरूलाई एकदमै जरुरी इन्फर्मेसन के छ भने फलोअप गर्नु होला साथीहरूलाई कि यो यतिखेरको समय अहिले म अन्धकारमा छु, यहाँ लाइन साइन छैन, लाइनमा पनि डाटाबाट चलिरहेको छु, यो मन र मस्तिष्क चाहिँ एकदम उज्यालोमा छ मेरो, होइन म अँधेरामा भए पनि यस अर्थ उज्यालोमा छु कि मेरो भविष्य उज्यालो हुने होला छ हेल्दी नेपालमा. यहाँलाई जानकारी रहोस् आज मैले के गरेँ भन्दा पनि म के सुन्दैछु इम्पोर्टेन्ट रहन्छ. अब के गर्ने भन्ने कुरा भन्दा पनि अब केमा गर्दैछु, के गर्दैछु, के सुरुवात गर्दैछु भन्ने कुरा हो. आज हामी कति वर्ष भयौँ आफै पनि मनमा सोच्नु होला सम्पूर्ण साथीहरूलाई एउटा रिक्वेस्ट छ, कति वर्षको भयौँ, अब कति वर्ष हाम्रो जिन्दगी एक्टिभ रहन्छ, त्यो एक्टिभ रहने जिन्दगीमा एक्टिभ इन्कमको लागि भागदौड गरिरहेको छौँ, हामीलाई त्यो कुराले पोसाइरहेको छैन, पूर्वेली भाषामा पोसाउनु भन्छ अथवा नाफा छैन, यो चाहिँ बुझ्नुहुन्छ यहाँहरूले, पोसाएको छैन भन्ने मतलब नाफा छैन. नाफा के अर्थमा छैन भने हामी एक्टिभ हुँदासम्मको लागि एक्टिभ इन्कम जरुरी छ, आइरहेको छ. जुन दिन हामीले एक्टिभ इन्कम गर्न सक्दैनौँ त्यो दिन हामीलाई आमदानी हुँदैन. जस्तै आज पानी परेको थियो, जाडा थियो, ओहो हो हो आछ छु छु भनेर मैले पसल बन्द गरेको भए थिएँ, मेरो इन्कम हुन्थेन. लगभग 1,25,000 इन्कम, 25,000 सेल्स भएको छ. जाडोमा पनि यही हो, यो ट्रेडिसनल मार्केटमा चाहिँ खट्नु पर्ने हुन्छ भयङ्करै. तर प्यासिभ इन्कममा चाहिँ कस्तो हुन्छ भने यहाँलाई प्यासिभ इन्कमको लागि हामी जुन एकदम यो आजको यो सेसन एकदम इम्पोर्टेन्ट हुनेवाला छ. सायद दिपेन सर आजको यो थर्ड फोर्थ होला सर, होइन सर हाम्रो अब बाँकी होला, हाम्रो अब फोर्थ पार्ट बाँकी छ. र जो जो साथीहरूले जो फर्स्ट सेकेन्ड थर्ड जुन इनिसिएसन जुन हेल्दी लिभिङ नेपालको एज एपी जो लिइसक्नु भएको छ उहाँहरूलाई यसको जानकारी एकदमै क्लियरेन्स चाहिँ भइरहेको छ. र उहाँहरू रेगुलर एटेन्ड भएको साथीहरूलाई चाहिँ एकदमै भरपूर रूपमा फाइदा हुनेवाला छ, किनभने हेल्दी लिभिङ नेपाल यसरी ग्रो भइरहेको छ कि मानव बर्खामा चाहिँ जुन बर्खामा आयाममा चाहिँ च्याउ जसरी उम्रिन्छ त्यसै गरी हरेक व्यक्तिको गोजीमा कसैको चाहिँ आइडीमा, कसैको चाहिँ इन्कममा, कसैको चाहिँ आइडीमा अहिले चाहिँ 90 रुपियाँ, कसैकोमा 600 रुपियाँ, कसैकोमा 390 रुपियाँ, कसैको 450 रुपियाँ, कसैकोमा 750 रुपियाँ, कसैको 1,100 रुपियाँ, कसैकोमा चाहिँ 4,000, कसैको 5,000, कसैको 10,000, कसैको 15,000, कसैको 20,000, कसैको 24,000, कसैको 30,000, कसैको 40,000, कसैको 42,000, कसैको 42,000 भनेको चाहिँ म पर्छ है हजुर, राम्रोसँग सुन्नु होला. यसरी गोजीमा आइरहेछ. त यो चाहिँ कुरा के चाहिँ कसरी आइरहेछ भने मैले आजको दिनसम्म कसरी दिन बिताएँ त्यसलाई मैले बिर्सेको छु. अब जिरो भएर फेरि मेरो दिमागलाई जिरोबाट फेरि शून्यबाट मैले भर्ने क्रम सुरुवात गरेको छु हेल्दी लिभिङ नेपालमा. किन सुरुवात गरेको छु भने प्यासिभ इन्कम यहाँबाट जुन हिसाबले हामीलाई आउँदैछ त्यसको लागि तयारी गर्नुपर्ने छ. सम्पूर्ण साथी साथीहरूलाई रिक्वेस्ट छ कि यहाँनिर हजुरले आज सुन्नुभएको कुरा यही दिपेन सर यही प्लेटफर्ममा दिपेन सर क्राउन डाइरेक्टर सरले बोल्दै हुनुहुन्छ, म बोल्दैछु, यहाँहरूले आफ्नो फ्रन्ट लाइनलाई सेम टु कपी 100% कपी नक्कल गरेर नै यही कुरालाई यहाँले पेस्ट गर्नुपर्ने हुन्छ. सम्पूर्ण साथीहरूलाई यहाँको आफ्नो आफन्त इष्टमित्र साथीभाइ दाजुभाइहरूलाई परिवारका आफन्तहरूलाई सम्पूर्णलाई भन्न सक्नुहुन्छ. यसमा पहिले बनी बनाऊ प्रडक्ट छ, A1 जुन प्रडक्ट जो आइएसको प्राप्त छ भने यस हेल्दी लिभिङ नेपालको चाहिँ नेपालमा यसको हेड अफिस चाहिँ अब हाम्रो 35 पुतलीमा रहेको छ भने यसको 2077 असार महिनाको 29 गते नेपाल सरकारको अथोराइजबाट ब्यान भ्याटमा दर्ता भई नेपालको कानुन अनुसार डाइरेक्ट सेलिङ प्रत्यक्ष वस्तु बिक्री गर्नको लागि नेपालको संसदबाट पारित गरिएको संशोधनबाट अधीनमा रहने गरी अधिकार प्राप्त यस कम्पनीले प्यान भ्याटमा हाम्रो यो आन्तर्राष्ट्रिय सरकारले र उद्योग तथा वाणिज्य मन्त्रालय अन्तर्गत नेपाल अधिराज्यभरि सम्पूर्ण जिल्लामा शाखा अथवा डिसिपिएल भनेको सहायक अफिसहरू खोल्नको लागि अथराइज पाएको छ. यहाँलाई जानकारी रहोस् यो कम्पनीको प्रोफाइल हो भने हाम्रो यस कम्पनीको हाम्रो एकदमै राम्रो कुरा के रहेको छ भने हाम्रो खुसीको कुरा नेपालकै धादिङ जिल्लाको अन्तर्गत धुनी बेसी भन्ने ठाउँमा
यस कम्पनीको चाहिँ फ्याक्ट्री रहेको छ, जहाँ अहिले 17 प्रडक्टहरू जुन पर्सनल केयरका प्रडक्टहरू प्रडक्सन भइरहेको छ भने यो जनवरीको अन्तिम अथवा फेब्रुअरीको अन्तिमसम्ममा चाहिँ मिनिमम पनि 30 प्रडक्ट अझ प्लस 30 प्रडक्ट लिएर हाम्रो प्रडक्सन हुँदैछ। यस अर्थ नेपालमा नेपालीले रोजगार पाउने र रोजगारको साथमा ठुलो भन्दा ठुलो प्यासिभ इन्कम आउने एउटा क्रिएसन सुरु भएको छ। र नेपाल अधिराज्यभरि पूर्वदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण रूपमा फैलिएको छ भने पूर्वमा इटारी बिर्तामोड चितवनको चाहिँ चितवनमा, त्यसपछि हेटौडामा जाँदैछ, धादिङमा, त्यसपछि गएर पोखरामा खुल्दैछ बुटवल, त्यसपछि गएर हाम्रो धनगढी सुर्खेत यावत यसै गर्दै गर्दै हाम्रो नुवाकोट पनि अब नुवाकोटको त्रिशुलीमा जाँदैछ मैले सुन्नमा आएको छ। यसै गरी नेपालभन्दा बाहिर वेस्टिजको हाम्रो मदर सिस्टम चाहिँ वेस्टिज हो, जुन 2004 इस्टाब्लिस भएको कम्पनी आज 17 पार भएर 18 लाग्दैछ र जस कम्पनीको प्रोफाइल हेर्ने हो भने दिग्गज व्यक्तिहरूबाट यो प्रोफाइल सुरु भएको देखिन्छ, जसमा वर्ल्डको 30 अथवा संसारको सबभन्दा 100 मध्ये 30 चाहिँ 30 नम्बरमा चाहिँ वेस्टिज कम्पनी पढ्न सफल भएको छ। गर्व गर्न सकिन्छ जस कम्पनीको टर्नओभरले आज हरेक व्यक्तिलाई इन्डिभिजुअलको हरेक व्यक्तिले आज आफ्नो घरमा आमदानी गर्न सफल हुनुभएको छ। रोजमर्राको जिन्दगी गुड मर्निङ टु गुड नाइटसम्मको प्रडक्टहरू आएसम्म हामीले कति पेस्ट किन्यौँ, कति हामीले चाहिँ साबुन किन्यौँ, सरफ किन्यौँ, स्याम्पू किन्यौँ, खानतेल किन्यौँ, यावत फुड सप्लिमेन्ट कति औषधिहरू किन्यौँ होला, आज हामीले कहीँ केही पाएनौँ। तर यदि नेपालमा यदि ट्रेडिसनल मार्केटबाट सामान नकिनिकन यदि हामीले हेलिङ नेपालको प्लेटफर्मबाट चाहिँ आफ्नो निशुल्क रूपमा आउने आइडी क्रिएट गरेर हामीले यहाँबाट सामान किन्छौँ भने कन्सिस्टेन्सी गर्छौँ भने 4 महिनापछि यहाँहरूले 100 पोइन्ट बराबरको सामान कन्टिन्यू किन्नुहुन्छ भने यहाँहरूले 4000 माथिको प्रडक्ट यहाँले फेरि पाउनुहुन्छ भने यसै गरी यो प्रडक्ट यहाँलाई एकदमै क्वालिटीयुक्त र आइएसओ प्राप्त जिएमपी सर्टिफिकेट प्राप्त प्रडक्टहरू छन्, जसमा फुड सप्लिमेन्ट पूरक आहार जुन भोजन हामीले गरिरहेको छौँ यो भोजन हामीले गरेको भोजनमा पूर्ण पौष्टिक तत्त्व र यसबाट पाउने प्रोटिन मिनरल्सहरू पूर्ण रूपमा पाएको कारणले गर्दा हाम्रो शरीरमा जुन 33 अर्बभन्दा बढी सेल्सहरू छ त्यो डिएक्टिभ भएको कारणले गर्दा हामी स्वस्थ भइरहेको छौँ र सबभन्दा रोगको ठुलो घर भनेको हाम्रो पेट हो अथवा हामीले खाएको खानेकुरा हो, जुन पेस्टिसाइड भएको र कोलेस्ट्रोलयुक्त खानेकुरा हामीले खाइरहेको छौँ, जङ्क फुडहरू खाइरहेको छौँ, छैनौँ। सम्पूर्ण साथीहरूलाई कुरा थाहा पनि छ, हामीले जीवनभर दुःख गरेर कमाएको छौँ र त्यो कमाएको पैसा स्वास्थ्यमा जाँदाखेरि हाम्रो परिवार पनि एकदमै लो चाहिँ अर्थमा पुग्ने र हाम्रो घर परिवारमा चाहिँ अर्थको अथवा चाहिँ पैसाको ठुलो अभाव रहने जुन मुस्किलमा हामी बाँचिरहेको छौँ। अब बिल्कुलै चेन्ज भएको छ कि समयले परिवर्तन गरेको छ कि कस्टमर नै किङ द कस्टमर इज द किङ अफ द मार्केट, किनभने एउटा व्यक्तिले पसिना अनेक सिस्टम छन् कमाउने, ती एक्टिभ इन्कमबाट कमाएको इन्कमहरू हामीले प्रडक्ट किनेर खर्च गरिरहेको हुन्छौँ भने जुन प्रडक्ट हामीले आजसम्म युज गऱ्यौँ त्यो प्रडक्ट युज गर्दा बेच्ने मान्छे सदा धनी, कार चढ्ने, उहाँको चाहिँ छोरी विदेशमा पढ्ने, उच्च शिक्षाको कोटिको शिक्षा हासिल गर्ने, उहाँहरूको फ्यामिलीमा जहिले पनि ब्याङ्क ब्यालेन्स हुने, उहाँहरू घुम्न जाने, टाइम प्लस फाइनेन्सियल फ्रिडममा उहाँहरू हुनुहुन्छ भने हामीले कष्ट गरेर कमाएको पैसा खर्च गरेर हामीले जुन वस्तु किन्छौँ हामी कस्टमर चाहिँ जहिले पनि अप्ठ्यारो र फाइनेन्सियल फ्रिडम र टाइम फ्रिडमको दायरामा कहिले पनि आएनौँ। सरी, त्यही कुरालाई पूर्ति गर्नको लागि त्यही कुरालाई चाहिँ बेनिफिटको रूपमा जुन 17 भेस्टिसले जुन प्लेटफर्ममा हजारौँ लाखौँ करोडौँ चाहिँ डिस्ट्रिब्युटर साथीहरूको उहाँहरूलाई लिडरहरूको जिन्दगीमा रिभोल्युसन चेन्ज ल्याउनु भएको छ, यस अन्तर्गत अब हामीले यस्तो समय आएको छ, सिचुएसन क्रिएट भएको छ कि अब हामीले किनेको मञ्जन, अब हामीले किनेको साबुन, अब हामीले लगाउने साबुन, अब हामीले लुगा धुन प्रयोग गर्ने सरफ स्याम्पू, हामीले भान्सामा युज गर्ने तेल, हामीले बिहान खाने चिया, यी कफी यावत धेरै प्रडक्टहरू छन्, फुड सप्लिमेन्टका प्रडक्टहरू हेल्थको लागि चाहिने नभई नहुने जुन हेल्थको लागि चाहिने फुड सप्लिमेन्टको प्रडक्टहरू यदि हामीले हेल्दी लिभिङको प्लेटफर्ममा लिन्छौँ भने आज हाम्रो घरमा पैसा आउनेवाला छ र प्यासिभ इन्कम क्रिएट हुँदैछ, जस अन्तर्गत हामी त्यही कुरालाई कसरी अगाडि बढ्ने र कसरी अगाडि साथीहरूलाई बढाउन सकिन्छ भन्ने यही मूलभूत एकदमै ठुलो चाहिँ उद्देश्य राखेर एचआइपी अथवा कसरी एउटा सफल क्राउन डाइरेक्टर बन्ने भन्ने पार्टको आज 11 कन्टिन्यू सेसन भएको छ र यो आज हाम्रो यो लास्ट सेसन जुन 4th स्टेज छ यसको
बारेमा आज दिपेन सरले चर्चा गर्दै हुनुहुन्छ। प्लिज सम्पूर्ण साथीहरूलाई जो जो सुरुवातमा भुल्नु भएको छ अन्तिमसम्म रहनु होला, प्लिज पूर्ण भरपूर मात्रामा आजको जुम मिटिङको फाइदा उठाउनु होला। प्लिज डायरी अथवा कफी लिएर बस्न सक्नुहुन्छ, प्लिज टिप्न सक्नुहुन्छ र लास्टमा के जिज्ञासा छ भने म अथवा दिपेन सरबाट यो कुरा हामीले यहाँलाई प्रश्न गर्नेछौँ भन्दै आजको सेसन सुरुवात गर्नको लागि विधत रूपमा दिपेन सर क्राउन डाक्टर प्लिज ओभर टु यु। थ्याङ्क यू, विश यु वेल, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू इन्द्र सर, आवर डाइनामिक लिडर स्टार डाइरेक्टर इन्द्र श्रेष्ठज्यूले कम्पनीको प्रोफाइल्सको बारेमा अनि जति पनि नयाँ ताजा सूचनाहरू हेडलाइन्सहरू प्रायः उहाँले नै भन्ने गर्नुहुन्छ, हेडलाइन्सको बारेमा उहाँले तपाईँहरूलाई अवगत गराइसक्नु भएको छ। अब साथीहरू प्यानलमा को को हुनुहुन्छ भनेर एकपटक उर्मिलाजी मलाई सुनिरहनु भएको छ, उर्मिलाजी हजुर सर, उर्मिलाजी हाम्रो प्यानलमा आइसक्नु भएको छ, आवर डाइनामिक लेडी लिडर ब्रन्ज डाइरेक्टर हुनुहुन्छ उहाँ। उर्मिलाजी अहिले प्यानलमा जो जो हुनुहुन्छ प्लिज एकपटक लिस्ट हेरेर भनिदिनु होला सबैलाई को को साथीहरू आउनु आइसक्नु भएको छ ट्रेनिङ स्टार्ट गर्नुभन्दा पहिला। अनुज अधिकारी सर आइसक्नु भएको छ, अफसरा मिजामिस पनि आइसक्नु भएको छ, बिरु सर पनि आउनु भएको छ, गीता म्याम आउनु भएको छ, ईश्वर सर पनि आउनु भएको छ, झरना म्याम पनि आउनु भएको छ, मञ्जुरी म्याम पनि आउनु भएको छ, महेश्वर सर पनि आउनु भएको छ, नजुर सर पनि आउनु भएको छ, हाम्रो रोमन सर पनि आउनु भएको छ, एन्ड रविता कार्की म्याम पनि आउनु भएको छ, रिना राई म्याम, कार्की म्याम, एन्ड शिखा शिवाकोटी म्याम, सीता चौला सीता चौधरी म्याम आउनु भएको छ, शुक्र बहादुर राई सर पनि आउनु भएको छ, तुलसी अरियाल सर पनि आउनु म्याम पनि आउनु भएको छ, एन्ड यशोदा तिवारी म्याम पनि आउनु भएको छ सर। थ्याङ्क यू रुमला मिस। अब आउने बिस्तारै बिस्तारै प्रक्रिया, किनकि ढिलो आउने त हाम्रो चलन नै छ, त्यो कारणले करिब करिब 15 मिनटको राम्रो उपयोग भइसकेको छ, तपाईँलाई इन्द्र सरले राम्रो जानकारी दिइसक्नु भएको छ। अब हामी अर्को पार्ट गर्दैछौँ सेलिब्रेसन्स। आज कुन कुन साथीहरूले मैले हिजो तपाईँलाई ब्रन्ज डाइरेक्टर्स जुन हिजो क्वालिफाई गर्नुभएको थियो हाम्रो ईश्वर सरले उहाँको बारेमा जानकारी दिएको थिएँ भने आज फेरि फास्ट स्टार्ट गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूको म तपाईँको स्क्रिन्सको अगाडि एक एक फोटो ल्याउँदैछु। मिसेस अनिस अनिस के आइसा आइसना ताम्राकारजी हुनुहुन्छ, उहाँले फर्स्ट एड क्वालिफाई गर्नुभएको छ, उहाँलाई बधाई छ। तपाईँहरू मनै मन अथवा भ्याउनुहुन्छ भने ताली बजाउनु सक्नुहुनेछ, अलिअलि ट्याक्टुक तालीको आवाज आयो भने केही फरक पर्दैन होइन भने। अर्को अर्को हुनुहुन्छ मिसेस सुरज लक्ष्मी राज कर्णिकार, उहाँले पनि फर्स्ट एड हासिल गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। बधाई छ, बधाई छ हजुरलाई। त्यस्तै अर्को हुनुहुन्छ मिसेज सानु श्रेष्ठज्यू, उहाँले पनि फर्स्ट एड अचीभ गर्नुभएको छ, किनकि तपाईँलाई थाहा छ होइन। अनि अर्को छ त्यस्तै मिस श्रेया सायरा बानु, उहाँले पनि फर्स्ट एड हासिल गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। मिसेज सपिना बानु, उहाँले पनि आफ्नो फर्स्ट एड लेभल हासिल गर्नुभएको छ। आज जति पनि जसले पनि एचिभमेन्ट गर्नुभएको छ उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै बधाई छ। तपाईँहरू सम्पूर्ण सम्पूर्ण इन्टायर टिमको तर्फबाट उहाँलाई धेरै धेरै बधाई। साथीहरू अब आज हामी किनकि आजको सेसन्स इम्पोर्टेन्स छ, पहिल्यै इन्द्र सरले भनिसक्नु भएको छ, किनकि हामीले हेल्दी लिभिङ इनिसिएसन प्रोग्राम एचआइपी त्यसको चौथो पार्ट आज कम्प्लिट गर्ने कोसिस गर्छौँ। समय त हुन त कम भइसकेको छ, एनिवे केही छैन, केही बच्यो भने फेरि हामी भोलि पनि गर्न सक्छौँ, समय छ, तर आज जति सकिन्छ जति हुनसक्छ त्यसलाई म गर्ने कोसिस गर्दछु।